कपाल कसले काट्यो भन्दा बोजूको कपाल त दामी रहेछ मन पर्यो कसले काटेको भन्दा कसले म आफै काटेँ सबै टिपो तपाईँ त पिचे पनि छ ए रहेछ त लामो बोजू त के साह्रो राम्री हौ कति वर्ष पुग्नु भयो म त 100 वर्ष पुगेँ बोजू चाहिँ के साह्रो गरेको होइन 100 होइन कि हजुर 120 हेर्नुहोस् न कस्तो मजाले फलेको आउनु यसो कति बेसी फलेको रहेछ ओहो वाट इज दिस गाइस यो चाहिँ पुरा घाँस फलिरहेको रहेछ यहाँ हेर्नुहोस् त किवी आमा चलो मल बोक्न आज हामी सोल्टिनीलाई त भक्कु मल बोकाउनेवाला छ हो अहिले देखाउने छु कति बोक्छ के गर्छ भनेर So hello everyone, welcome or welcome back to my channel. So this is Swaru and you're watching Swaru's vlog. And yeah, thank you so much for your love and support. हजुरले धेरै माया अनि सपोर्ट दिनुभइरहेछ. हिजो अस्तिको दिन हालेको भिडियोभन्दा अगाडिको भिडियोमा धेरै माया अनि सपोर्ट दिनुभएको छ है थ्याङ्क यू सो मच अनि आजको भिडियो चाहिँ बाई द टाइटल अर थम्बनेल देखेर पनि चाल पाइसक्नु भयो होला कि आज के हुँदैछ अनि के को बनाउँदैछु भनेर भिडियो अनि भिडियोलाई इन्जोय गरिदिनुहोस् अनि धेरै माया दिनुहोस् सो फ्रेन्ड्स यहाँ चाहिँ हामी आलु रोप्नुको जान्दैछु अघिको भिडियो चाहिँ गर्नु पाइनँ बाटोको चाहिँ गरेको छु तर रोडमा आएको मात्रै गरेको छु सो यहाँ चाहिँ हाम्रो टिमहरू हुनुहुन्छ खै केही नभन्ने हजुरहरू सो गाइस हामी चाहिँ अहिले चाहिँ हाम्रो गाउँमा छैन यहाँ टिम्बुरबुङ भन्ने ठाउँमा आइराखेको छ हो अनि यही हो हाम्रो टिमहरू चाहिँ अनि यताबाट यहाँ चाहिँ आधी चाहिँ रोड आधी ब्लक भएको रहेछ कि अन्त चाहिँ के अरे यहाँनिर जोकर जोकरहरू आएको छ आजको दिन चाहिँ रमाइलो हुनेवाला छ हो आजको भिडियो इन्जोय गरिदिनुहोस् हो यो चाहिँ ब्ल्याक टी होइन यो चाहिँ रम फिटेर ल्याएको हो सेन्टर फ्रुटको बट्टामा अलिक पेट्रोनलाई त सक्दैन अरे नि त अनि चाहिँ जाँदैछु सो इन्जोय गरिदिनुहोस् ल भिडियोलाई खै उयो त ए तिम्रो आमा उही त्यही हेरे कति टाढो देखेँ त तिम्रोबुङ स्कुल चाहिँ यहाँ रहेछ यहाँ चाहिँ हाम्रो टिमहरू टिम हामी चाहिँ आइपुग्नु आँट्यौँ है अब चाहिँ यहाँनिर ए यहीँ हो लु है यतातिर चाहिँ आलुहरू पनि रोपिसकेको रहेछ यहाँ माथि चाहिँ तपाईँहरूले भ्यूहरू दामी देख्न सक्नुहुन्छ यहाँ यहाँ चाहिँ अब सुस्मिनाको काम चाहिँ यता यहाँ सिधै टिमहरू लु सोल्टिनी त्यो चाहिँ सट्टै गरिदिइहाल्नु न एक लु बुबु ट्राई गरौँ न फ्रेन्ड्स यहाँनिर चाहिँ यहाँ दिदीहरूको घरको आउँदा यहाँ हामी आलु रोप्नु आएको घर चाहिँ यहाँनिर हो अनि यहाँ चाहिँ हामी आलु रोप्छ आज दिनभरि हो परसम्म अनि यहाँ नानाहरू हुनुहुन्छ अनि यहाँ चाहिँ मैले किवी देखेर चाहिँ मैले दी यहाँको दिदीलाई पर्मिसन लिएर किवी देखाउनु जाँदैछु है औ हेर्नुहोस् न कस्तो मजाले फलेको आउनु यसो कति बेसी फलेको रहेछ ओहो वाट इज दिस गाइस यो चाहिँ पुरा घाँस फलिरहेको रहेछ यहाँ हेर्नुहोस् त किवी आमा हेर्नुहोस् न कस्तो मजाले फलेको यहाँ हेर्नुहोस् कति बेसी रहेछ थ्याङ्क यू सो मच अब म गएको माथि बारीमा यहाँ हेर्नु न कत्रो ठुल्ठुलो तपाईँहरू को कसलाई खानु मन छ
दिनु त सक्दिनँ म देखाउन मात्रै. यहाँबाट चाहिँ सोरेङको भ्यू दामी देख्छ, म तपाईँलाई देखाउँछु न. यो देख्दै गएको चाहिँ सोरेङ हो, हाम्रो सोरेङ बजार. यो हस्पिटल बनिँदैछ यहाँनिर हो, यहाँनिर ग्राउन्डहरू हो. यो सोरेङको भ्यू चाहिँ यहाँबाट दामी देख्दो रहेछ. लु है, गाडी चालु भइसकेको छ यहाँनिर. अब अहिलेको जमानामा गोरुहरू सबै हराएको छ हो. मैले पनि कुदाएको नि त, एक नम्बर दुई नम्बर. एकजना गाडी कुदाउने हेर्ने मान्छेहरू चाहिँ कति छ यहाँ हेर्नुहोस्. चलो मल बोक्नु, आज हामी सोल्टिनीलाई त भक्कु मल बोकाउनेवाला छ हो. अहिले देखाउने चाहिँ कति बोक्छ के गर्छ भनेर. यहाँ चाहिँ ट्रेनिङ हुँदैछ आलु कसरी रोप्छ भनेर, यता सिकाउनु हुँदैछ हो. लो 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 लो, लाइट छ के? हामी यहाँ माथि मल बोक्नु जाँदैछ हाम्रो टिमहरूसँग. कस्तो दामी ठाउँ रहेछ, मलाई त मन पर्यो यो ठाउँ त. कतै हामी चाहिँ यहाँनिर खै माथि माथि गर न. सो गाइस, काम चाहिँ सक्नु आँट्यो हामीले. भन्दा डल्लै छ, डल्लै छ. कति केजी रोपिसक्यो? 10 केजी. 10 केजी मात्रै रोपिसक्दो रहेछ. 50 केजी डल्लै छ अझै. आधी चाहिँ रुम गएको छ तल हो, तल रोडमा चाहिँ अघि ब्लक थियो नि त, त्यस कारणले गर्दाखेरि. अनि यहाँ चाहिँ हाम्रो सोल्टिनी हजुरहरूले काम गर्दैछ. डोकोबोक चल्ला भयो, डोकोबोक चल्ला भयो. सो आज नयाँ ठाउँमा आएर चाहिँ के देख्नु पायो हेर्नुहोस् है. यहाँ अघि बहिनीले उसलाई जिस्काउँदै थिएछ, खै तिम्रो सिङ. अझै सरी उठेन नि, खानु सक्दैन होला तपाईँको. मैले भत्काउनु आँट्यो, कस्तो मजाले फिस निकालेको होइन न मुखमा, कस्तो मजाले अगाडि छ हेर्नु न. सुसु के छ हेर्नु न, एउटा उयो बच्चै छ सुसा त हेर्नु न. सानो बच्चा रहेछ, कत्रो ठुलो हुँदो रहेछ भैँसी त है. म त देखेको थिइनँ है भैँसीमा, अब चढेर काका अब ट्र्याकिङ गर्नु जानु हाम्रो हाइटले त मान्ने रहेछ. कत्रो ठुलो दुध पनि कति दिन्छ होला है. के चपाएको छुर्पी सुपारी चपाएको जस्तै कुरुक कुरुक गरे.
सो यति नै गाइस, यहाँ मैले नयाँ चिज देखेर तपाईँलाई देखाउन आएको हो। अब टु बी कन्टिन्यू, यतै दिन चाहिँ रमाइलो भइरहेछ आज। यहाँ पर नि त हाम्रो बोजूहरू पनि हुनुहुँदो रहेछ नि त, यहाँनिर आलु रोप्नु रोप्दो रहेछ कि। अब हेर्नु न यहाँ कस्तो मजाले कटिङ गरेर यो किवीको बोट, यहाँनिर दिएहरू पनि हुनुहुन्छ। आन्टीहरू बारीहरू हेर्नुहोस् न, यहाँ बाजे यहाँ बाजु, यहाँबाट ओह्रालो झर्नु सकिन्छ झर झरे त हो अन्त कतिलैसँग। बिचरा बोजु लु के भन्नुहुन्छ, एकछिन न यताबाट भन्नु पऱ्यो लु। मजा आयो, मजा आलु झिक्दै गरेको ए गरिरहेको छु है, गरिरहेछ हजुर। अब भन्नुहोस् के भन्नुहुने, के भन्नुहुने, के गर्दैछौ तपाईँ, कहाँ को? म त उतार त्यहाँ सरेङ देख्दैछ नि, हो त्यहाँको हो नि। ए हो बजुको रन ल हजुर, कपाल कसले काट्यो भन्दा बजुको कपाल दामी रहेछ भन्नु पऱ्यो, कसले काटेको भन्दा कसले, म आफै काटेको। आमामा के साह्रो एक्टिभ हो तपाईँ त, कपी चाहिँ छ ए रहेछ त लामो। बोजू त के साह्रो राम्रो हौ। कति इयर्स पुग्नु भयो तपाईँ, कति कति वर्ष पुग्नु भयो? म त 100 वर्ष पुगेँ। बोजू चाहिँ कसरी हेला गरेको? होइन 100 होइन कि हजुर, 120। बोजू कति कति पुग्नु भयो बोजू? 120 70। तपाईँ त 70 मात्रै पुग्नु हट्नु भयो अरे त। पहिलातिर पनि रोप्थ्यो यो आलुहरू भगेको, तल तपाईँहरूले पनि रोप्नुहुन्थ्यो? रोप्थ्यो। कति रोप्थ्यो पहिला चाहिँ? 20 किलो मात्रै रोप्थ्यो पहिला हो, पहिला पहिला चाहिँ नरोपेको, रोप्थेन पहिला यसलाई, यसपालि पोहोर र यसपालि मात्रै रोपेको। ए रोपिन पहिलातिर रोप्थेन, पहिलाको पालोमा तपाईँहरू सानो हुँदा रोप्थेन? रोपिन, रोप्नुपर्छ नि, रोपिन केही केही सर्खनहरू रोप्थ्यो पहिला त, पुरा रोप्थ्यो अरे नि त धानहरू मकैहरू। तर पहिला पहिला त रोप्थ्यो। अब चाहिँ म गएको बोजू होला नि, तपाईँको घरमा लाने हामीलाई ल, फेरि ल जाउँ ल। कहाँ छ घर चाहिँ? ए मुनि, हामी त भ्याउँदैन नि। के मुनि छ यो सडक मुनि, के दिनुहुने घर लगेर? चियाहरू अनि चिया खाजा, चिया खाजा बनाउँछु अनि ल हामी जाने। अब हामी त काम गर्नु आएको नि यहाँ, ए हेर्नु त आइट आँगा मारिरहेको देख्यो नि त तपाईँको दाँत, खोइ दाँत, दाँत त फुगाले कहिले पुस्क्यो हिजो अस्ति के गर्नु त छैन, अम्ब खानु हुँदैन र राम्रोसित केही मासु पनि खान्न, मासु खानु मनपर्छ, मासु खानु मनपर्छ, कुखुराबाटै अलिअलि खान्छु, कुखुरा खान्छु। तपाईँको छोरीहरू चाहिँ एकजना छोरी, एकजना छ गेन्टक डक्टर अरे हो, डाक्टर गफ गरेको बोज्दैन म तपाईँलाई है, हामी दुईजनालाई यहाँ आफै चाहिँ काट्नु भएको अरे, आफै काटेको, कहिले काट्नु भएको, कसो निस्क्यो, कहिले काट्नु भएको बोजू? हिजो अस्ति राम्रो देखिरहेको छ, राम्रो छ झन्डा बिरालो चिन्दै उसको त आफै आफै चिन्दै काटेको, काटेको ऐश्वर्यङ गएर टाकुको तपाईँ चिन्दै काटिदिनु नि, म त काटिनँ है, ऊ चाहिँ गुरामा हो कि हेर्नु, मेसिन लगाइदिनु नि डल्लै, मेन्टी लगाउनु सेतै छ, सेतो छैन अलिअलि मात्रै रहेछ, ए केस पाल्नु मनपर्छ, म त लामो कपाल लाम्रो मनपर्छ, छोटो साह्रो कपाल रिबिन झरेको झरेकै झरेको झरेकै। कति वर्ष पुग्नु भयो बोजू तपाईँ? म चाहिँ 100 वर्ष पुगेँ, 120 बोजूले कम्ती गर्दैन, 120 70 पुग्नु भयो, यहाँ नहाल्नु मान्नु त अब काम गरौँ न ल बोजूले हामीलाई घर लाने। सो गाइस अहिले चाहिँ हाम्रो काम सक्नु आँटेको छ हो, कति बज्यो, खाजा पनि खाइयो मुरैहरू, अब भोलि चाहिँ बुबुले मासु भात दिनुहुन्छ अरे हजुर, पफ राइस हो, पफ राइस खाइयो, पफ राइस के देख्यो भाई देख्यो अब यसलाई कसरी खोल्नु नौका हो
Organic man, where a petty pan. I look at oh, auntie, came I know about Kim and you took money. You think there was a guy's over now? What a cost of damn day. Go. So friends, as you can see, socky socky got a monte alley and a body my lassie and a unboxed dummy for the other Sunday. And you unbuckle a decon one perinda. And it's like dummy unbuckle it up for the summer. And more for a cam go to the good tongues and the summer. And let's see, I'll get you to put a gum like a cotina. I let you put a zarway. I'm a paraco, the cutting cam socket decon, I take a chilla, but a waiter. Agadiyo. Okay, bench again. Lagi rahi thi. Aaj desi pura. Oi, bhai koi. Jaro. Lo bhai, khutta wanda gaurung chappal bhai. Mere bhai ne yaar solti ni. Ajur ko phedi. Mere dhyan te chappal jo kati gaurung bhai hola. Solti ni. Ma ta takka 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 tune. Chappal. Gaurung chappal bhi na ki. Takka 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 takka. Bhai, hami chay abo ajur chay. Iti ne so guys, thank you so much for watching my video. Oh, I just got me. Come so get up and come just okay now. Adi gorera, done this hour. Yay. Abo up. I'm so ring, copy, her cup of new person. So thank you so much for your love and support. Abo de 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 my and support din on this. Yeah, the hot tale to end us. So, play, you know, like this. So, I know.
अहिले सम्म त मैले काम गरे यहाँ अगाडि राख्दियौ अन्त त सो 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 चामल सो गाइस हुन्छ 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 अहिले चाहिँ हामी या के सर फोन गरेको अब चाहिँ हामी हिँडिसकेको छ कस्तो लाग्यो आजको दिन सबैजनालाई आजको दिन एकदम रमाइलो आजको दिन त रोमान्टिक भएको थियो नि है मल गाडीमा बस्दा हो सो गाइज थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो हामी चाहिँ घर आइपुगिसकेको छ यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो गाउँ हो यहाँ मेरो बुबु हुनुहुन्छ अब बुबु चाहिँ जानु हात्नु भएको छ सो थ्याङ्क यू सो मच नेक्स्ट भिडियोमा भेटौँ बाई टेक केयर